Okay, so let's start. So मेरो नाम चाहिँ प्रियङ्का हो. अनि आजको हाम्रो टपिक चाहिँ हार्ट डिजिजेस हो, मुटुको रोगहरू. And I'm going to start. So next slide, please. Yeah, so heart diseases भनेको चाहिँ के हो? Heart diseaseलाई चाहिँ हामी cardiovascular diseases पनि भन्छौँ. अनि यो चाहिँ अब मुटुको रोगहरू हो अथवा मुटुसँग सम्बन्धित भएको हाम्रो ब्लड भेसलहरू, रक्तनलीहरूको रोगहरू हो. अनि as you can see on this slide, list छ है of all the diseases, heart diseases. अनि यसमा भएको त्यो बोल्डमा लेखेको चाहिँ कोरोनरी हार्ट डिजिज, अरिथमियाज अनि हार्ट फेलियरको बारेमा चाहिँ हामी अझै पनि फोकस गरेर त्यो इन्फर्मेसन दिनेछौँ यो टकमा. तर पनि आई वुड लाइक टु गो थ्रु अल द डिजिजेस अनि अलिकति केही भन्न चाहन्छु. सो कार्डियोभास्कुलर डिजिजेस इन्क्लुड्स नम्बर 1मा छ कन्जेनिटल हार्ट डिजिज. अनि कन्जेनिटल हार्ट डिजिज भनेको चाहिँ जन्मिँदाखेरि नै हार्टमा केही प्रब्लम भएको, हार्ट फर्मेसन हुँदाखेरि केही कमी भएको, सेपमा अथवा उसको स्ट्रक्चरमा केही प्रब्लम भएकोलाई चाहिँ कन्जेनिटल हार्ट डिजिज भन्छ. अनि नम्बर 2मा छ इन्हेरिटेड हार्ट डिजिजेस. इन्हेरिटेड हार्ट डिजिजेस भनेको चाहिँ मुटुको रोगहरू जुन चाहिँ हाम्रो अब फ्यामिलीमा हुने, हाम्रो सन्तानमा हुने आमा बाबा, बाजे बोजू अथवा पुर्खाहरूबाट नै पास हुँदै आएको त्यसरी पाउने रोगहरू हो. अनि यो चाहिँ जेनेटिक्सले गर्दाखेरि हुन्छ अनि जेनेटिक्समा नै पास हुने रोगहरू हो. नम्बर 3 चाहिँ सेरेब्रल भास्कुलर डिजिज. अनि सेरेब्रो भनेको चाहिँ अब हाम्रो ब्रेन, हाम्रो दिमाग, अनि भास्कुलर भनेको चाहिँ हाम्रो रक्तनलीहरू, ब्लड भेसल्सहरू हो. सो यो डिजिज चाहिँ हाम्रो ब्रेनको ब्लड भेसल्सहरूमा केही प्रब्लम भएको कारणले गर्दाखेरि हुन्छ. सो यो चाहिँ अब सेरेब्रल भास्कुलर डिजिजहरू भइहाल्यो, जस्तै स्ट्रोक. अनि स्ट्रोक चाहिँ एज यु नो नेपाली पपुलेसनमा पनि इट्स भेरी कमन. अनि नम्बर 4मा चाहिँ कोरोनरी हार्ट डिजिजेसहरू छ. त्यो चाहिँ एन्जाइना अनि हार्ट एट्याकहरू हो. अनि यो चाहिँ हाम्रो हार्टको ब्लड सप्लाई जब चाहिँ त्यो कम्प्रोमाइज हुन्छ त्यतिखेर चाहिँ हुने हार्ट डिजिजहरू हो. नम्बर 5मा छ पेरिफेरल आर्टेरियल डिजिज. यो चाहिँ ब्लड भेसल डिजिज पनि भनिन्छ यसलाई. अनि यो चाहिँ हाम्रो अब हातहरू अनि खुट्टाहरूको ब्लड भेसल्सहरू, रक्तनलीहरूको रोगहरू हो. नम्बर 6मा छ डिप भेन थ्रोम्बोसिस एन्ड पल्मोनरी एम्बोलिजम. अनि ब्लड क्लट पनि लेखेको छु मैले. यो चाहिँ डिप भेन थ्रोम्बोसिस चाहिँ हाम्रो खुट्टाहरूको ब्लड भेसल्सहरूमा हुने क्लट हो. अनि अब यो चाहिँ ब्रेक अफ भएर भाँचेर बगेर त्यहाँदेखि हाम्रो फोक्सोमा, लङ्समा भएको ब्लड भेसलहरूमा त्यहाँ गएर ब्लक गर्यो भने चाहिँ पल्मोनरी एम्बोलिजम हुन्छ. सो यो चाहिँ डिबिटी र पिई भयो है. अनि नम्बर 7मा छ र्युमेटिक हार्ट डिजिज. यो चाहिँ एउटा ब्याक्टेरियाले गर्दा हुन्छ. त्यसले चाहिँ हाम्रो मुटुको मसल्स अथवा मुटुको अरू पार्टहरूलाई अफेक्ट गर्ने हुन्छ. अनि त्यसले गर्दाखेरि रोग हुने चाहिँ र्युमेटिक हार्ट डिजिज हो. नम्बर 8मा छ अरिथमियाज. अनि अरिथमियाज चाहिँ हाम्रो हार्टबिट जुन हुन्छ अब त्यो चाहिँ हाम्रो धड्कन त्यो चाहिँ एकदम छिटो अथवा एकदम ढिलो अर अबनर्मल तरिकाले बिट भयो भने त्यसलाई चाहिँ अरिथमियाज भन्छ. अनि नम्बर 9मा छ हार्ट फेलियर. यो रोग चाहिँ हाम्रो मुटुले गर्ने ब्लड सप्लाई जुन हुन्छ हाम्रो बडीमा, हौ त्यो चाहिँ अब राम्ररी गर्न नसक्ने, हाम्रो मुटुले राम्रो पम्प गर्न नसक्ने, त्यसलाई चाहिँ अब हार्ट फेलियर भनिन्छ. अनि त्यसको बारेमा चाहिँ पछि हामी अझै डिटेलमा कुरा गर्नेछौँ. सो नेक्स्ट स्लाइडमा देख्नुहुनेछ एज यु क्यान सी स्टेटिस्टिक्सहरू छ. यो चाहिँ हामीले ब्रिटिस हार्ट फाउन्डेसनबाट लिएका हौँ. अनि यसमा चाहिँ के लेखेको छ भने हार्ट डिजिज चाहिँ इट्स द लिडिङ कज अफ डेथ ग्लोबली है. सो मुटुको रोगहरूले अब संसारको नै नम्बर 1 रहेछ. अनि 550 मिलियन मान्छेहरू अहिले मुटुको रोग लिएर बसेको रहेछन् होइन. ग्लोबली चाहिँ मोर देन 4 in 5 deaths from heart disease are associated with modifiable risk factors, जुन चाहिँ स्मोकिङ भयो, डायट भयो, एक्सर्साइज भयो, अनि अल्कोहल युज भयो. अनि यसको बारेमा पनि अलिकति एकछिनमा म डिटेलमा कुरा गर्नेछु. अनि लास्टमा के लेखेको छ भने युकेमा नै हार्ट डिजिजेस ले चाहिँ अब 4 जनामा 1 जनाको डेथ हुने रहेछ होइन. सो एज यु क्यान सी इट्स भेरी इम्पोर्टेन्ट टु रेज अवेरनेस अफ दिस.
Yeah, so यसमा चाहिँ we're talking about risk factors. अनि first of all risk factors भनेको के हो? त्यो चाहिँ अब फ्याक्टर्सहरू हो, कुराहरू हो जुनले चाहिँ हाम्रो रिस्क अफेक्ट गर्छ है। सो रिस्क बढाउँछ अथवा घटाउँछ। सो आजको हाम्रो मुटुको रोगहरूको बारेमा कुरा गर्दैछौँ। सो कुराहरू जुनले चाहिँ हामीलाई मुटुको रोगहरू हुने रिस्क बढाउँछ है। सो त्यो रिस्क फ्याक्टर्सहरू हो। अनि अब मैले यता रेडमा हाइलाइट गरेको छु त्यो चाहिँ मेन चाहिँ अब हाम्रो बिहेभियर अनि लाइफस्टाइल हो। अनि तल चाहिँ मैले लेखेको छु कि अब कुन रोगहरू चाहिँ अब जन्मिँदाखेरि नै हुन्छ भनेर अघि पनि मैले मेन्सन गरेको थिएँ। कन्जेनिटल हार्ट डिजिजहरू र इन्हेरिटेड हार्ट डिजिजहरू। अनि त्यसमा चाहिँ अब रिस्क अफेक्ट गर्न सकिँदैन। यस्तोमा चाहिँ हामीले हाम्रो बिहेभियर र लाइफस्टाइल चेन्ज गरे तापनि धेरै फरक हुने सम्भावना चाहिँ हुँदैन। किनकि यो चाहिँ अब जन्मिँदाखेरि नै हुने रोगहरू हो। But our main focus is on the behavioral and lifestyle factors. So risk फ्याक्टर्सहरू चाहिँ अब नन मोडिफाएबल र मोडिफाएबल हुन्छ। अनि हामीले पहिलाको हाम्रो फर्स्ट टकमा पनि कुरा गरेको थियौँ यसको बारेमा। नन मोडिफाएबल भनेको चाहिँ चेन्ज गर्नु नसक्ने हो। सो हाम्रो एज भयो, अब जति एज बढ्दै गयो उति थुप्रै तरिकाको रोगहरू हुने सम्भावना इन्क्रिज हुन्छ होइन। अनि हार्ट डिजिज पनि रिस्क इन्क्रिज हुन्छ। अर्को भयो जेन्डर, छोरा मान्छेहरूलाई चाहिँ हार्ट डिजिज हुने धेरै सम्भावना हुँदो रहेछ छोरी मान्छेहरूभन्दा अनि अलिकति अर्लियर एजमा पनि हुने। अनि तेस्रो भयो अब एथनिक ब्याकग्राउन्ड। युकेमा चाहिँ साउथ एसियन, अफ्रिकन अनि करिबियन ब्याकग्राउन्डको मान्छेहरूलाई चाहिँ धेरै रिस्क हुँदो रहेछ हार्ट डिजिज हुने। अनि लास्टमा भयो फ्यामिली हिस्ट्री। अब त्यो चाहिँ अब हामी कुन चाहिँ फ्यामिलीमा अब हुन्छ जन्मिन्छ अब त्यो त हाम्रो कन्ट्रोलमा हुँदैन। अनि त्यो पनि नन मोडिफाएबल रिस्क फ्याक्टर भयो। अब हाम्रो फ्यामिली हिस्ट्री छ भने जहाँ चाहिँ हाम्रो फ्यामिली रिलेटिभ्सहरूमा कसैको अब हार्ट डिजिजेसहरू छ भने हाम्रो पनि रिस्क बढिन्छ त्यसले गर्दाखेरि पनि। एन्ड मोडिफाएबल रिस्क फ्याक्टर्सहरू चाहिँ त्यो चाहिँ अब हामीले चेन्ज गर्न सक्ने फ्याक्टर्सहरू हो। अनि अब मैले यहाँ लिस्ट गरिरहेको छु। डायट भयो फर्स्ट कुरा। सो हाई कोलेस्ट्रोल खानाहरू नखाने, त्यस्तै गरी फ्याटी त्यस्तो खालके। नम्बर 2 चाहिँ अब फिजिकल एक्टिभिटी एक्सर्साइजहरू भयो, राम्रो अब एक्सर्साइज गर्ने, रेगुलर एक्सर्साइज गर्ने। नम्बर 3 चाहिँ अल्कोहल एन्ड टोबाको युज भयो। अब यो पनि कोलेस्ट्रोल अनि ब्लड प्रेसरहरूसँग सम्बन्धित छ। नम्बर 4 चाहिँ अब स्ट्रेस भयो। अनि नम्बर 5 चाहिँ एक्जिस्टिङ हेल्थ कन्डिसन्स भयो। जस्तै कि अब तपाईँको अलरेडी हाई ब्लड प्रेसर ओर अलरेडी हाई कोलेस्ट्रोल कि त डायबिटिजहरू छ भने त्यसले गर्दाखेरि पनि रिस्क बढ्न सक्छ हार्ट डिजिज हुनको लागि। सो यो चाहिँ अब म्यानेजमेन्टमा हामी अझै डिटेलमा कुरा गर्नेछौँ। अब लेट्स मुभ अन टु द नेक्स्ट स्लाइड। सो अगेन before I talk about coronary heart disease, detailमा, I just wanted to put more stats in अझै अब awareness बढाउनको लागि. So युकेमा चाहिँ almost 8 million मान्छेहरूलाई अहिले मुटुको रोगहरू रहेछन् होइन. That's a lot of people. अनि every 5 minutes 5 मिनटमा नै अब एकजना मान्छे अब हार्ट अट्याक भएर हस्पिटलमा आउने रहेछन् अनि एडमिट हुने रहेछन् है. द्याट्स अल्सो क्वाइट कमन. अनि every 8 minutes हरेक 8 मिनटमा चाहिँ एकजना मान्छे कोरोनरी हार्ट डिजिज भएर मर्ने रहेछन् है. सो द्याट्स भेरी अलार्मिङ नम्बर्सहरू छ त्यहाँ. अनि बिचमा चाहिँ के देख्नुहुन्छ भने यो चाहिँ रिस्क फ्याक्टर्सहरूको डेटाहरू हो. सो 28% मान्छेहरू युकेमा ओबिस भएर बसिरहेको रहेछन् अहिले. ओबिस भनेको चाहिँ अब एकदम ओभरवेट भनेको हो. अनि 39% मान्छेहरू त्यसै गरी चाहिँ रेकमेन्डेड अमाउन्ट अफ एक्सर्साइज चाहिँ गर्नु हुँदैन रहेछ. सो द्याट्स अल्सो अलमोस्ट हाफ. अनि 7जना मान्छेमा एकजना मान्छेले चाहिँ स्मोक गर्नु हुँदो रहेछ. सो त्यो पनि एउटा रिस्क फ्याक्टर हो हार्ट डिजिजको. So these are the data for risk factors. अनि तल चाहिँ देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो अरू रोगहरूको अफेक्ट कसरी हुँदो रहेछ भनेर. So it says around 50% of heart attacks and strokes are associated with high blood pressure है. So high blood pressure सँग कनेक्टेड रहेछ अब 50% जना जसको चाहिँ अब हार्ट अट्याक र स्ट्रोक हुन्छ. That's also a lot of people. अनि युकेमा चाहिँ अब 1/3 कि त 33% अफ मान्छेहरूले चाहिँ जसको चाहिँ डायबिटिज छ तिनीहरूलाई चाहिँ पछि गएर हार्ट डिजिजले गर्दा डेथ हुने है. सो द्याट अल्सो अ लट. अनि लास्टमा गएर चाहिँ
people with heart failure are 2 to 3 times more likely to have a stroke भनिरहेको छ है. सो हार्ट फेलियर भएको मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ स्ट्रोक हुने सम्भावना चाहिँ 2 गुणा अथवा 3 गुणा नै बढी हुने रहेछन् है. सो दिज आर भेरी अलार्मिङ numbers अनि it's very important to raise awareness. So I would say, let's finally talk about the diseases themselves. So मैले फर्स्टमा भनेको जस्तै आजको फोकस चाहिँ अब कोरोनरी हार्ट डिजिजेस हो. अनि हार्ट फेलियर अनि अरिथमियास पनि अलिकति हामी कुरा गर्नेछौँ. सो कोरोनरी हार्ट डिजिज भनेको चाहिँ के हो? सो यो चाहिँ अब हाम्रो हार्टलाई सप्लाई गर्ने रक्तनलीहरू जुन चाहिँ हुन्छ तिनीहरूलाई चाहिँ हामी कोरोनरी आर्टरिज भन्छौँ. अनि त्यो कोरोनरी आर्टरिजहरू चाहिँ त्यसमा चाहिँ केही प्रब्लम भयो भने अब हाम्रो मुटुमा ब्लड सप्लाई हुँदैन अनि अक्सिजन पनि धेरै पुग्दैन अनि त्यसले गर्दाखेरि भएको रोगहरूलाई चाहिँ हामी कोरोनरी हार्ट डिजिज अथवा कोरोनरी आर्टरी डिजिजेस भन्छौँ. अनि सो यो रोगहरूको चाहिँ अब 2 प्रकारको हुन्छ. अनि मैले यहाँ 3टा लिस्ट गरेको छु तर त्यो फर्स्ट 2टा एन्जाइना र हार्ट अट्याकहरू चाहिँ तिनीहरू चाहिँ कोरोनरी हार्ट डिजिजेस हो. सो फर्स्ट चाहिँ अब एन्जाइना हो जुनमा चाहिँ मुटुको ब्लड सप्लाई चाहिँ अलिकति घटेको हुन्छ, थोरै भएको हुन्छ. अनि यो चाहिँ खासै लाइफ थ्रेटनिङ सिचुएसन चाहिँ होइन तर इट्स अ वार्निङ साइन कि अब ब्लड सप्लाई घटेको रहेछ है भनेर थाहा पाइन्छ यसले चाहिँ होइन. अनि सेकेन्डमा चाहिँ हार्ट अट्याक्स हो. अब हार्ट अट्याक्सलाई चाहिँ मायोकार्डियल इन्फाक्सन अथवा एमआई पनि भनिन्छ. अनि यो चाहिँ एउटा मेडिकल इमर्जेन्सी हो किनकि यसमा चाहिँ के हुन्छ भने द ब्लड सप्लाई टु यर हार्ट तपाईँको मुटुको अब रक्तनलीमा चाहिँ एकदम ब्लड सप्लाई कम्प्लिटली एन्ड सडनली ब्लक भएको हुन्छ. सो त्यसैले गर्दाखेरि चाहिँ इट्स अ मेडिकल इमर्जेन्सी. अनि थर्डमा चाहिँ हार्ट फेलियर हो. हार्ट फेलियर इज अल्सो भेरी इम्पोर्टेन्ट. त्यो चाहिँ अब कोरोनरी हार्ट डिजिज चाहिँ होइन तर कोरोनरी हार्ट डिजिजले गर्दाखेरि पछि हुने कम्प्लिकेसन हो. अनि त्यसलाई चाहिँ अब कन्जेस्टिभ हार्ट फेलियर पनि भनिन्छ. अनि यसमा चाहिँ हाम्रो हार्टले चाहिँ अब राम्रो ब्लड पम्प गर्न नसकेको कारणले गर्दाखेरि हुनसक्छ. अनि यसको बारेमा चाहिँ मेरो कोलिगले पछि अझै डिटेलमा कुरा गर्नेछ. सो यो 3टा रोगहरू चाहिँ हाम्रो मुटुमा अब ब्लड सप्लाई कम्प्रोमाइज भयो भने. सो अब हाम्रो मुटुलाई ब्लड सप्लाई गर्ने रक्तनलीहरू धेरै कारणले ब्लक हुन्छ होइन, धेरै कारणले कम्प्रोमाइज हुन्छ. अनि यहाँ चाहिँ मैले लिस्ट गरेको छु 3 कजेस. सो फर्स्टमा चाहिँ के छ भने फ्याटी डिपोजिट्स कल प्ल्याक. सो फ्याट जम्मेर जुनलाई चाहिँ हामी प्ल्याक पनि भन्छौँ त्यसले गर्दाखेरि ब्लड सप्लाई कम्प्रोमाइज हुनसक्छ. नम्बर 2मा के छ भने ब्लड क्लट. सो हाम्रो रक्तनलीहरूमा क्लट छ भने पनि त्यसले पनि कम्प्रोमाइज गर्छ. अनि नम्बर 3मा छ स्पाजम इन द ब्लड भेसल है. त्यो चाहिँ अब हाम्रो ब्लड भेसल्सहरू स्पाजम भएको राम्रो पम्प गर्नु नसकेको अरठ्ठे हुने त्यस्तो खालके पनि हुनसक्छ. अनि यो स्लाइडमा तपाईँहरू देख्नुहुनेछ हार्टको फोटो छ, पिक्चर छ. अनि त्यसको साइडमा 3टा ब्लड भेसल्सहरू देख्न सक्नुहुनेछ. अनि माथिको टपको चाहिँ एकदम हेल्दी छ, केहीले पनि ब्लक गरेको छैन, ब्लड फ्लो एकदम राम्रो भइरहेको छ. अनि बिचमा चाहिँ अलिकति प्ल्याक बिल्टा भएको पहेँलो पहेँलो फ्याटी डिपोजिट भएको जम्मेर बसेको देखिरहनु भएको छ. अनि त्यसले अलिकति ब्लड फ्लो रिड्युस गर्न सक्छ. अनि थर्ड पिक्चरमा चाहिँ तल्लोको पिक्चरमा चाहिँ त्यो ब्लड भेसल अलमोस्ट कम्प्लिटली नै ब्लक हुनु आँटेको जस्तो देखिरहेको छ, फ्याट धेरै जम्मेर. सो यो 3टा कारणहरूले हाम्रो मुटुको ब्लड सप्लाई कम्प्रोमाइज गर्न सक्छ. सो यो स्लाइडमा पनि अघि हामीले फ्याटी डिपोजिट्स प्ल्याकहरूको बारेमा कुरा गऱ्यौँ, जम्मेर बस्ने. अनि यसमा चाहिँ अब जम्मेर त्यहाँदेखि ब्लड फ्लो राम्रो नभएर त्यही ब्लड चाहिँ क्लट भएर झन् धेरै ब्लक गरिरहेको छ यसमा चाहिँ ब्लड फ्लो. अनि यो पनि अब दोस्रो कारण हो, दोस्रो कज फर कोरोनरी हार्ट डिजिज. सो यसमा चाहिँ तपाईँहरूले ब्लड भेसल स्पाजम भएको देखिरहनु भएको छ. सो ब्लड भेसल अरठ्ठे भएर राम्रो ब्लड पम्प नगर्न सकेको अनि यसले गर्दाखेरि पनि ब्लड सप्लाई हार्टलाई कम्प्रोमाइज हुन्छ. सो यो 3टा कारणले गर्दाखेरि चाहिँ ब्लड फ्लो रिड्युस अथवा ब्लक हुनसक्छ. ओके, सो हामीले अब जेनरली कोरोनरी हार्ट डिजिजेस एन्जाइना, हार्ट अट्याक, हार्ट फेलियरको बारेमा अलिकति कुरा गऱ्यौँ. अब चाहिँ एन्जाइना र हार्ट अट्याकको बारेमा अलिकति डिटेलमा कुरा गर्नेछु म. सो
एन्जाइना चाहिँ अघि मैले भनेको जस्तै त्यो चाहिँ हाम्रो मुटुको रक्तनलीबाट हुने ब्लड सप्लाई घट्दा हुने रोग हो। अनि त्यो चाहिँ मैले अघि भनेको जस्तो लाइफ थ्रेटनिङ होइन, तर त्यो चाहिँ एउटा वार्निङ साइन हो, जुनले चाहिँ हामीलाई भन्छ कि हाम्रो ब्लड सप्लाई हार्टमा कम्प्रोमाइज भइरहेको छ भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ स्ट्रोक अथवा हार्ट एट्याक पनि पछि हुन सक्छ। सो यो रोगमा चाहिँ धेरै सिम्टम्सहरू छ अनि त्यो लक्षणहरू चाहिँ अब यहाँ हामीले लिस्ट गरेको छौँ। सो नम्बर 1 मा चाहिँ फर्स्टमा चाहिँ छ चेस्ट पेन। त्यो चाहिँ अब छाती टाइट हुने, एकदम हेभी फिल हुने, अनि छोरी मान्छेहरूलाई चाहिँ अलिकति तिखो खालको पेन पनि हुनसक्छ छोरा मान्छेहरूभन्दा। अनि हातहरूतिर, ढाडहरूतिर, घाँटीहरूतिर फैलिन सक्छ यो पेन। अनि यो चाहिँ एक्सर्साइजले गर्दा नभए स्ट्रेसले गर्दाखेरि आउन सक्छ। यतिकै रेस्टमा चाहिँ रेस्ट मात्रै बसिरहनु भएको छ भने आउँदैन। अनि यो केही मिनट अब मैले अघि भने जस्तै रेस्ट गर्नुभयो भने अथवा एउटा औषधि पनि हुन्छ जिटिएन स्प्रे भन्ने, हौ त्यो चलाउनु भयो भने चाहिँ यो पेन चाहिँ जान सक्छ। अनि नम्बर 2 मा छ ब्रेथलेसनेस, सो सास फेर्न नसक्ने, अलिकति स्याहार फ्याफ्या हुने त्यस्तो पनि हुनसक्छ। नम्बर 3 मा छ फिलिङ सिक अर नोजिया, अब अलिकति वाक वाक आउनु खोज्ने, भमिट आउनु खोज्ने पनि हुनसक्छ। नम्बर 4 मा छ पेन इन योर लोवर चेस्ट अर स्टमक, सो पेटमा पोल्ने खालके पेन हुने, इन्डाइजेसन भएको जस्तो दुख्ने त्यस्तो पनि हुनसक्छ। अनि नम्बर 5 मा छ फिलिङ भेरी टायर्ड, सो एकदमै थाकेको जस्तो फिल हुने, एकदमै एनर्जी नभएको जस्तो फिल हुने पनि हुनसक्छ। सो यो 5 वटा लक्षणहरू चाहिँ अब एक्सपिरियन्स गर्नुभयो भने एन्जाइना हुनसक्छ भनेर सचेत रहनु होला। अनि अब अर्को स्लाइडमा हामी देख्नेछौँ। अघिको जस्तो मैले भनेको जस्तो त्यही फ्याटी डिपोजिटहरू भएर प्लाक भएर चाहिँ ब्लड सप्लाई कम भएर एन्जाइना हुनसक्छ, चेस्ट पेन। सो हामीले एन्जाइनाको बारेमा कुरा गऱ्यौँ। अब हार्ट एट्याक चाहिँ कस्तो फरक रहेछ, कसरी चाहिँ सिमिलर रहेछ भनेर कुरा गरौँ। सो हार्ट एट्याक चाहिँ अब मायोकार्डियल इन्फार्क्सन पनि भनिन्छ हार्ट एट्याकलाई। अनि यसमा पनि कोरोनरी आर्टरिजहरू हाम्रो मुटुलाई सप्लाई गर्ने, ब्लड सप्लाई गर्ने रक्तनलीहरू कम्प्रोमाइज भएको हुन्छ, कम्प्लिटली ब्लक भएको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो डिजिज चाहिँ एकदम एउटा सिरियस मेडिकल इमर्जेन्सी हो। अनि यसमा चाहिँ अब कुन कुन सिम्टम्सहरू हुन्छ भनेर यहाँ लिस्ट गरेको छौँ। यसमा पनि एन्जाइना जस्तो सिमिलर सिम्टम्सहरू हुन्छ। सो नम्बर 1 मा चेस्ट पेन छ अगेन, त्यही अब प्रेसर फिल हुने, टाइट फिल हुने छातीमा, अनि बर्निङ पोलेको जस्तो पनि फिल हुनसक्छ। तर यो एन्जाइना भन्दा चाहिँ अलिकति इन्टेन्स हुन्छ, अलिकति धेरै पेन हुन्छ एन्जाइना भन्दाखेरि चाहिँ। यो पनि एन्जाइना जस्तो नै अब हाततिर अनि घाँटीतिर, कुमतिर, ढाडतिर फैलिन सक्छ। तर एन्जाइना चाहिँ अब एक्सर्साइजले अनि कि त स्ट्रेसहरू गर्दाखेरि आउँथ्यो, तर यो चाहिँ एक्सर्साइज र स्ट्रेस मात्र होइन, तर यतिकै रेस्टमा हुनुहुन्छ भने पनि, यतिकै बसिरहनु भएको छ पनि आउनसक्छ। अनि यो चाहिँ एन्जाइना भन्दाखेरि चाहिँ अब धेरै लामो बेरसम्म रहन सक्छ यो चेस्ट पेन चाहिँ। सो त्यो फरक छ। अनि नम्बर 2 मा चाहिँ ब्रेथलेसनेस, अगेन सास फेर्न नसक्ने। नम्बर 3 मा चाहिँ नोजिया एन्ड भमिटिङ, सो वाक वाक आउनु खोज्ने, तर वाक वाक गरी पनि त्यस्तो पनि हुनसक्छ। नम्बर 4 मा छ पेन इन योर स्टमक ओर हार्ट बर्न, सो पेटमा दुख्ने अनि पोल्ने, पेट पोल्ने, इन्डाइजेसन भएको जस्तो हुने। नम्बर 5 मा छ फिलिङ भेरी टायर्ड, एकदम थाकेको जस्तो महसुस हुने, अनि डिजिनेस, रिङ्गाटा लाग्ने, अनि ढल्ला ढल्ला जस्तो, फेन्ट होला जस्तो हुने है, त्यस्तो हुनसक्छ। सो यो 5 वटा सिम्टम्सहरू चाहिँ एन्जाइनामा पनि हुन्छ। अब तर मैले अघि भनेको जस्तै हार्ट एट्याकमा चाहिँ इट्स मोर इन्टेन्स, अनि इट स्टेज फर लङ्गर द चेस्ट पेन। सो अघि हामीले 5 वटा सिम्टम्सको बारेमा कुरा गऱ्यौँ जुन चाहिँ एन्जाइनामा पनि हुन्छ। तर हार्ट एट्याकमा अझै अरू सिम्टम्स पनि हुन्छ।
अनि यो चाहिँ मैले यहाँ लिस्ट गरेको छु नम्बर 6 मा छ फिलिङ स्क्यार्ड एङ्ग्सियस अर प्यानिक्ड सो एकदम डर लागेको जस्तो हुने अत्तालेको जस्तो हुने एकदम स्ट्रेस भएको जस्तो हुने त्यस्तो हुनसक्छ अनि नम्बर 7 स्वेटिङ सो एकदम पसिना आउने अनि नम्बर 8 कफिङ अर विजिङ सो एकदम साह्रो खोकी लाग्ने अनि ख्याउ ख्याउ हुने त्यस्तो खालके फिलिङ पनि हुनसक्छ हार्ट एट्याकमा चाहिँ अनि यो फोटोमा तपाईँहरूले देख्न सक्नुहुनेछ अझै त्यही प्लाक फ्याटहरू है सबै जम्मेर हाम्रो रक्तनली एकदम ब्लक नै भएको छ अनि त्यसले गर्दाखेरि चाहिँ ब्लड सप्लाई पुगेको छैन तलको भागमा त्यो मुटुको तलको भागमा अनि त्यसले गर्दाखेरि अक्सिजन पनि पुगेको छैन अनि त्यसले गर्दाखेरि त्यहाँ हाइलाइट गरिरहेको छ कालो भइरहेको छ त्यो चाहिँ अब अक्सिजन नपुगेर मरेको मसल हो त्यो त्यस्तो हुनसक्छ हार्ट एट्याकले चाहिँ सो हामीले कुरा गऱ्यौँ अब एन्जाइना र मायोकार्डियल इन्फाक्सन ओर हार्ट एट्याकको बारेमा अनि मैले अघि पनि भनेको थिएँ कुनै कुनै सिमिल्यारिटिजहरू छ अनि कुनै कुनै डिफ्रेन्सेसहरू छ अब यो फोटोमा तपाईँहरूले देख्न सक्नुहुनेछ सो नम्बर 1 मा चाहिँ छ अब लोकेसन अफ पेन अब कता दुख्ने त्यो त्यो चाहिँ सेम नै छ दुईटाकै छातीमा पेन हुन्छ होइन अनि रेडिएसन अफ पेन नम्बर 2 मा छ यो चाहिँ पेन कता फैलिन्छ यो पनि सेम नै छ सो घाँटीमा अथवा जमा अनि हातहरूमा नम्बर 3 छ अब नेचर अफ पेन यो चाहिँ कस्तो खालके पेन हुँदो रहेछ भनेर यो पनि सेम नै छ तर हार्ट एट्याकमा चाहिँ अलिकति इन्टेन्स हुन्छ अघि मैले भनेको जस्तै सो छाती हेभी फिल हुने टाइट फिल हुने स्क्विज गरेको जस्तो फिल हुने त्यस्तो खालके पेन हुन्छ अनि नम्बर 4 मा छ ड्युरेसन अफ पेन कति लामो पेन हुन्छ यो पनि अलिकति फरक छ सो एन्जाइनामा चाहिँ अब 3 to 8 मिनटसम्म हुँदो रहेछ यो चेस्ट पेन चाहिँ तर हार्ट एट्याकमा चाहिँ 30 मिनट भन्दा पनि धेरै हुनसक्छ लामो हुनसक्छ एन्ड इट्स मोर इन्टेन्स सो नम्बर 5 मा चाहिँ अब एनी अदर सिम्टम्स है अब अरू के लक्षणहरू छन् है अब त्यो चाहिँ एन्जाइनामा चाहिँ छैनन् सो एन्जाइनामा चाहिँ त्यही चेस्ट पेन ब्रेथलेसनेसहरू भयो तर मायोकार्डियल इन्फाक्सन ओर हार्ट एट्याकमा चाहिँ अघि मैले भनेको जस्तै अरू लक्षणहरू पनि हुन सक्छन् सो पसिना आउने एकदम अत्तालेको जस्तो हुने अनि अनुहार पनि अलिकति सेतो सेतो जस्तो भएको हुने अनि कमजोर महसुस हुने त्यस्तो खालके अरू पनि सिम्टम्सहरू आउँछन् हार्ट एट्याकमा चाहिँ सो नम्बर 6 मा छ प्रेसिपिटेटिङ फ्याक्टर्स यो भनेको चाहिँ अब के कारणले गर्दाखेरि यो सिम्टम्सहरू चाहिँ आउँछ भनेको हो अनि एन्जाइनामा चाहिँ अघि मैले भनेको जस्तो एक्सर्साइजमा कि त धेरै स्ट्रेस लिएपछि आउन सक्छ तर हार्ट एट्याक चाहिँ अब यतिकै बसिराख्दाखेरि पनि आउन सक्छ अनि नम्बर 7 मा छ फ्याक्टर्स गिभिङ रिलिफ सो यो चाहिँ कुन कुराहरूले चाहिँ यो सिम्टम्सहरू चाहिँ जान सक्छ कुन कुराहरूले चाहिँ निको हुन सक्छ भनेको हो अनि यो चाहिँ अब एन्जाइनामा चाहिँ एक्सर्साइज स्टप गरेपछि नभए स्ट्रेस अलिकति घटाएपछि नभए मैले अघि भनेको जस्तो जिटिएन स्प्रे युज गरेपछि जान सक्छ तर मायोकार्डियल इन्फाक्सन हार्ट एट्याक चाहिँ हतपत त्यो जिटिएन स्प्रे गर्दाखेरि पनि जाँदैन अनि यो चाहिँ एउटा मेडिकल इमर्जेन्सी हो अनि यो हुँदाखेरि चाहिँ हस्पिटल नै लानुपर्ने हुन्छ सो एन्जाइना र अब हार्ट एट्याकको बारेमा मैले कुरा गरेँ अनि यो दुईटा रोगहरूको अब समानता र भिन्नता पनि हामीले हाइलाइट गऱ्यौँ यहाँ है अनि अब चाहिँ म मेरो कोलिग डाक्टर सुनिमालाई पास गर्नेछु अनि उहाँले चाहिँ अब हार्ट फेलियर अनि अरिथमियाको बारेमा कुरा गर्नुहुनेछ Thank you, Priyanka. Hello and namaste, everyone. As Priyanka said already, I'm going to be talking about a couple of topics today. Number 1, heart failure. I'm going to try and keep things as simple as possible. Let's start with heart failure. Heart failure is first. Heart failure is a disease or condition where they say blood pump. What is the main function of the heart? Blood pump गरेर rest of the body tissues हरूलाई supply गर्नु हो तर यो condition मा चाहिँ for many reasons your heart is not able to do that मजाले यो चाहिँ दुईटा physiological कारणहरूले हुन सक्छ causes-हरूले हुन सक्छ either तपाईको heart is too stiff यानी कि अति कडा भएर मजाले खुन त्यहाँ जम्मा हुन सक्दैन मुटुमा या छ तपाईहरुको मुटु एकदम कमजोर भएर
इनफ खुन पम्प गर्न सक्दैन रेस्ट अफ द बडीमा पुग्नुको लागि है अनि हार्ट फेलियर सुनेर यसो सोच्नु होला हार्ट काम गर्नु नै बन्द भयो भनेर फेल भयो कम्प्लिटली भनेर बट द्याट इज नट वाट इट मिन्स इट डजन्ट मिन योर हार्ट इज स्टप्ड वर्किङ कम्प्लिटली इट जस्ट मिन्स द्याट तपाईँहरूको हार्टलाई अलिकति एक्स्ट्रा सपोर्ट चाहिन्छ मजाले नर्मली काम गर्नुको लागि अनि अब यसको प्याथोफिजियोलोजीको कुरा गर्नु पर्दाखेरि दुईटा तरिकाले डेभलप हुनसक्छ होइन टाइम फ्रेमको कुरा अनुसार या त एकदम अचानक सडनली डेभलप हुनसक्छ त्यसलाई चाहिँ हामी मेडिकल टर्म्समा अक्युट भन्छौँ होइन सर्ट पिरियड अफ टाइममा होइन डेजमा डेभलप भयो भने अक्युट हार्ट फेलियर भन्छौँ या त स्लोली डेभलप हुनसक्छ ओभर महिना वर्षहरूमा डेभलप हुनसक्छ त्यो भयो भने चाहिँ हामी क्रोनिक हार्ट फेलियर भन्छौँ अनि हार्ट फेलियर चाहिँ स्पेसली अक्युट भयो भने कुनै पनि उमेरमा हुनसक्छ तर मोस्ट कमनली चाहिँ एल्डरली पिपलहरूमा बुढापाकाहरूमा हुनसक्छ अनि आई थिङ्क युकेमा चाहिँ जस्ट माइट बी गुड टु नो द एभरेज एज अफ डायग्नोसिस सो कुन उमेरमा नर्मली डायग्नोज हुन्छ भन्दाखेरि इज 77 years है अकर्डिङ टु नाइस नाउ देयर आर मेनी कोजेस धेरै कारणहरू छ हार्ट फेलियर हुनुको बट जस्ट जेनरली भन्दाखेरि स्पेसली अक्युटमा चाहिँ कसरी डेभलप हुनसक्छ भने कुनै जग्गा कुनै डेन्जरस इभेन्ट्स कार्डियक इभेन्ट्स होइन एकदम खतरनाक दर्दनाक इभेन्टहरू भयो भने सच एज एमआई विच माई फ्रेन्ड Priyanka has talked about होइन हार्ट अट्याक भयो भने अथवा पिई पल्मोनरी एम्बोलिजम अगेन लङ्समा तपाईँहरूको फोक्सोमा खुन जमेर त्यहाँ सप्लाई अब्रप्टली कट अफ भयो भने त्यो कारणले पनि हार्ट फेलियर हुनसक्छ अथवा क्रोनिक कन्डिसन्समा एनिथिङ एनी अफ द रिस्क फ्याक्टर्सहरूसँग तपाईँहरू प्रिडिस्पोज हुनुभएको छ भने सच एज हाइपरटेन्सन ओर तपाईँहरूसँग अलरेडी डायबिटिज छ भने एनी अदर डिजिजेस अफ हार्ट होइन एनी पार्ट अफ द हार्ट मसल हार्ट valve function compromised because of all these things can eventually lead to heart failure over time. Now, talking about symptoms, number one symptom that I really want to emphasize on is breathlessness. सास फेर्न गाह्रो हुने हैन स्यासा फिल हुने हैन सजिलै अलिकति हुने बित्तिकै सास फेर्न गाह्रो भएको जस्तो हुने केही फिजिकल एक्टिभिटी जस्तो तपाईँहरू अलिकति एक्सर्साइज गर्नुभयो भने अथवा चाहिँ वकमा जानुभयो भने गार्डनिङ गर्दै हुनुहुन्छ भने सास फेर्न गाह्रो भएको जस्तै होइन तर अझै प्रोग्रेस हुँदै गएपछि चाहिँ इभन एट रेस्ट हुनु पनि सक्छ तपाईँ यतिकै आरामले चेयरमा बसिराख्नु भएको छ भने पनि यो हुनसक्छ यो आउन सक्छ होइन अनि स्पेसिफिकली वी लाइक टु आस्क दिस इज हाम्रो पेसेन्ट्सहरूलाई राति सास फेर्न गाह्रो हुने होइन अथवा राति मजाले सुत्न नसक्ने सास फेर्न गाह्रो भएर अथवा तपाईँहरू राति फ्ल्याट सुतिराख्नु भएको छ भने होइन एउटा सिरानी लगाएर सुत्नु भएको छ भने सास फेर्न गाह्रो हुन सक्ने हुन्छ सो इन्ट्रेस्टिङ फ्याक्ट हामी हाम्रो पेसेन्ट्सहरूलाई जति पनि सोध्छौँ होइन इट्स अ भेरी स्ट्रेन्ज क्वेसन कतिवटा सिरानी लगाएर सुत्नुहुन्छ राति भनेर होइन those things those kind of questions have a purpose so heart failure develop हुँदैछ भने कति पेसेन्ट्सहरूले भन्छ म 2-3 वटा सिरानी लगाएर सुत्छु होइन अथवा म फ्ल्याट नै हुँदैन म त अलिकति ढल्केर सुत्छु अलिकति मात्रै ढल्केर सुत्छु यो चाहिँ किन भने उनीहरूलाई फ्ल्याट भयो भने सास फेर्न एकदम गाह्रो हुने हुन्छ होइन सो दे फाइन्ड इट मोर कम्फर्टेबल अलिकति एङ्गलमा ढल्किँदाखेरि अर्को इम्पोर्टेन्ट सिम्पटम लक्षण भनौँ इज फटिग एकदम थकान हुने होइन एकदम थकान महसुस हुने नर्मली भन्दा ज्यादा नर्मली मान्छेहरू अलिकति एक्सर्साइज गर्यो भने टायर्ड हुनु इज नर्मल बट दिस इज मोर देन नर्मल होइन अर्को इम्पोर्टेन्ट साइन के हो भने स्वेलिङ इज अ इम्पोर्टेन्ट साइन अफ हार्ट फेलियर होइन डिफ्रेन्ट पार्ट्स अफ द बडी तपाईँहरूको विभिन्न पार्टहरूमा चाहिँ सुन्निने हुन्छ होइन मेनली वी लाइक टु लुक एट एङ्कल्स फिट लेग्सहरू होइन खुट्टाहरूमा यो चाहिँ किन हुन्छ भने किन सुन्निन्छ भन्दाखेरि अगेन हार्टको मुटुको काम के हो होइन ब्लड लाइक सर्कुलेट गरिराख्नु बडीमा होइन अराउन्ड तर मजाले केही कारणले सर्कुलेसनमा अब्रप्सन भयो भने डिफ्रेन्ट पार्ट्सहरू अफ द बडीमा यो तपाईँहरूको पानी जम्न सक्छ फ्लुइड होइन त्यहाँ जमेर बस्न सक्छ विच लिड्स टु दिस स्वेलिङ मेडिकल टर्म्स वी कल इट एडिमा सो अगेन लेग्स अनि पेटमा पनि जम्न सक्छ अथवा होइन लोवर ब्याकमा पछाडि ढाडमा होइन तलपट्टि जमेर बसेको हुनसक्छ अनि अर्को इम्पोर्टेन्ट साइन चाहिँ के हो भन्दाखेरि विजिङ होइन नाउ विजिङ इज नेपालीमा सिम्पल तरिकाले भन्नुपर्दा इज स्या भएको जस्तै हो बट इट्स अ भेरी स्पेसिफिक काइन्ड अफ साउन्ड भनौँ न यसो इट्स अ हाई पिच स्या लामो होइन
सुनिन सकिन्छ नर्मली ब्रिज गर्दाखेरि पनि, not just after exercise. अनि कफ हुन सक्छ, persistent cough हैन, खोकी लाग्ने, especially at night again, राति. अनि fast heart rate एकदम छिटो तपाईको मुटुको गति चाहिँ एकदम तीव्र हुन्छ हैन. अनि palpitations, pounding, fluttering. Generally भन्नुपर्दा these all terms are used to describe similar things भनौँ न. Palpitations चाहिँ तपाईहरुलाई सडनली आफ्नो मुटुको गति अथवा ताल एकदम abnormal भएको जस्तै फिल हुने, एकदम छिटो गएको जस्तै अथवा ढिलो गएको जस्तै अथवा बीचमा मिस भएको जस्तै, स्किप भएको जस्तै फिल हुने हैन. इरेगुलर फिल हुने हैन. एउटा अब हार्टको एउटा आफ्नै ताल हुन्छ जस्तो तपाईहरुलाई थाहा होला, ढुक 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 भन्छौँ हैन. तर त्यसमा बीचमा स्किप भएको हुन सक्छ अथवा you just feel something is abnormal of तपाईको रिदम हैन. अनि I want to focus on this term palpitation, किनभने तपाईहरु कतिपय जीपी कोमा जानु भयो भने, डाक्टर कोमा जानु भयो भने they might use this term, do you feel experience palpitations हैन भनेर. So that's the other important symptom. अनि the next one would be dizziness, lightheadedness हैन, रिङ्गटा लागेको जस्तो फिल हुने. अनि अझै डिजिज प्रोग्रेस हुँदै गएपछि loss of appetite, which is खाना नरुच्ने हैन, खाना मन नलाग्ने, त्यस्तो हुँदै जान्छ. ओभर टाइम तपाईहरुले आफ्नो वेटमा चेन्जेस देख्न सक्नुहुन्छ हैन. एक त तपाईहरुको वेट एकदम बढ्न सक्छ हैन, या घट्न सक्छ. हामी हस्पिटलमा we try to monitor these things पेशेन्ट्सहरुमा एभ्री डे. हामी अब हार्ट स्पेशली एडभान्स हार्ट फेलियर भएको पेशेन्टहरुमा we weigh एभ्री डे कति छ उनीहरुको वेट भनेर. किनभने यो चाहिँ किन हुन्छ भन्दाखेरि अगेन अघि मैले भनेको जस्तै पानी जमेर सर्कुलेट भइरहेको हुँदैन. we can't get rid of the excess fluid in the body. so त्यसको कारणले वेटमा चेन्जेसहरु देख्न सक्छ. अथवा एडभान्स केसेसहरुमा खाना नरुचेर हैन, नजियाहरु भएर वाका भएर people don't like eating अनि over time malnutrition भएर पोषण नपुगेर चाहिँ मान्छेको वेट पनि घट्न सक्छ. अनि अर्को कन्फ्युजन, ट्रबल कन्सन्ट्रेटिङ, स्लिपीनेस हैन, एकदम कन्फ्युज भएको जस्तै हुने हैन, एकदम धुम्म परेको जस्तै सोच्न नसक्ने, फोकस नहुने. these are all quite advanced symptoms हरु हैन. अनि यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ तपाईहरुले, बाहिर मात्रै नभएर भित्र हैन, इन्टर्नल organsहरुमा पनि, हाम्रो भित्री भएको organsहरुमा पनि पानी जम्न सक्छ, फोक्सोमा पनि पानी जम्न सक्छ. त्यसको कारणले यो सिम्पटम्सहरु अझै एक्सासरबेट हुन सक्छ हैन. पेटहरुमा पानी जम्न सक्छ भित्र हैन. So now moving on, so अर्को चाहिँ arrhythmia को बारेमा कुरा गर्न गइरहेको छु. Now arrhythmia is अलिकति complicated, quite complex topic. It's quite difficult to explain it simply, but I will try my best हैन. arrhythmia ले सिम्पल तरिकाले भन्नु पर्दाखेरि is abnormal heart rhythm, या त तपाईको मुटुको गति या त तपाईको तालमा एउटा abnormality हुन्छ हैन. हाम्रो मुटु चाहिँ एउटा स्पेशल यतिकै चल्दैन हैन. there is a specific way मुटुको धड्कन हैन आउँछ जान्छ हैन. there is a conduction system हैन, electrical impulses हरुले चल्छ हैन. there is always signals हरु सेन्ड भइरहेको हुन्छ. अनि कुनै कारणले हैन यो conduction system, यो सिस्टममा केही अवरोध भयो भने, प्रब्लम भयो भने, this can lead to a set of conditions we term arrhythmia हैन. It's एकदम छिटो चल्ने, ढिलो चल्ने, irregular patternमा चल्ने, एउटा स्पेसिफिक प्याटर्नमा बिट हुन्छ हैन हार्ट. त्यो प्याटर्न भन्दा बाहिर गएर डिफरेन्ट तरिकाले बिट भयो भने we call it arrhythmia. अलिकति jargon छ, apologies for that, and it's different types of arrhythmias also. I won't spend much time on it. There is atrial fibrillation, supraventricular tachycardia, atrial flutter, trachycardia syndrome, heart blocks, but I would just like to especially emphasize on atrial fibrillation. In short, we can call it AF. You might come across this quite often. It's alikati more commonly seen than other conditions. यसमा चाहिँ heart एकदम fast, एकदम छिटो अनि जेपाइते तरिकाले चल्ने हुन्छ हैन. there is no regular pattern to how a heart beats हैन. For a normal heart rate, we would say is between 60 and 100. Anything over 100 will be arrhythmia हैन. अनि atrial fibrillation we see very very fast rate like 150, 160, 170 हरु देख्न सक्छौं हैन.
Now, this is our attempt to explain your conduction system. Again, they say can't even scratch the surface. So main focus point हुन्छ जहाँबाट चाहिँ इलेक्ट्रिकल सिग्नल आउँछ हैन जन्मिन्छ त्यसलाई भन्छ यहाँ माथि देख्नुपर्छ यो कालो शेड गरेको साइनस नोड हैन त्यहाँबाट चाहिँ स्पेसिफिक सर्किटबाट त्यो इलेक्ट्रिकल सिग्नल्सहरु पास भएर रेस्ट अफ द हार्टमा फैलिन्छ यो सिग्नल अनि त्यसरी हार्टको मसल नोज हुन्छ कसरी कुन तरिकाले बीट गर्ने भनेर हैन so speaking about signs of arrhythmia, signs and symptoms again, I think you guys might have noticed, a lot of the symptoms are different heart diseases are very similar. The arrhythmia number one symptom say palpitations. Again, explain heart rate abnormal or heart rhythm abnormal heartbeat skip or suddenly heart मेरो मुटु बीट भइराखेको छ भनेर एउटा सडनली अवेयरनेस पनि हुन सक्छ because normally people are मुटु डक्टर गरिरहेको छ भनेर अवेयरनेस हुँदैन नर्मल सिचुएसनमा तर सडनली तपाईहरुलाई यो अवेयरनेस आउन सक्छ हैन pounding in your chest एकदम सारो तरिकाले बीट हुन्छ धड्कन हुन्छ हैन यो पनि एउटा हुन सक्छ सिम्पटम अगेन डिजीनेस लाइट हेडेडनेस हैन रिङ्गटा चल्ने फेन्ट हुने जस्तै again breathlessness is quite an important symptom जुनै पनि heart disease को context मा कुरा गर्नु पर्दाखेरि सास फेर्नु गाह्रो हुने is a very important symptom so please ignore नगर्नु होला अनि chest discomfort uncomfortable feel हुने हैन छातीमा अनि weakness and fatigue again थाकेको energy नभएको जस्तो feel हुने अनि again if you have any of these symptoms palpitations हरू हैन palpitation एकछिन भयो तर बस्नु होला जान्छ भनेर गएन भने हैन अनि तपाई एकदम सडनली रिङगटा लागेको जस्तै फेन्ट होला जस्तै भयो भने प्लिज कल 999 अनि I would like to just emphasize हुन्छ नि not just in terms of heart diseases but any other health conditions any other diseases जेमा पनि तपाईहरु अलिकति वरिड हुनुहुन्छ भने अलिकति चिन्तित हुनुहुन्छ भने साइन्स एन्ड सिम्पटम्सहरु छ दिमागमा खेलिरहेको छ तपाईहरु इग्नोर गरिराख्नु भएको छ जान्छ होला एन्ड बेटर हुन्छ निको हुन्छ होला भने प्लिज यतिकै प्यासिभली नबस्नुस् होला देयर इज स्पेशली अहिले 999 or 111111 भन्ने नम्बर छ त्यहाँ तपाईहरुले एक्सपर्ट मेडिकल एडभाइस पाउन सक्नुहुन्छ बेटर सेफ देन सरी भन्छ so please keep those two numbers in mind. So I've talked about those two conditions. Next, I want to talk about very briefly and very simply about what doctors use and how they diagnose your conditions. In terms of coronary artery disease, which my friend Priyanka talked about earlier, a lot of the sort of methods are used are quite similar. So similar things are used because they diagnose coronary artery disease ma main thing ECG हैन ECG जुनै पनि मा युज गर्छ not just coronary artery disease ma even regularly routinely तपाई ENE जानु भयो भने कुनै कारणले they will do an ECG most of the time त्यसमा चाहिँ के हाल्छ भने सो तारहरु हाल्छ हैन लिड्सहरु हाल्छ तपाईको छातीमा अनि त्यसले चाहिँ सिग्नल्सहरु पिक अप गर्छ इलेक्ट्रिकल सिग्नल्सहरु so you can see electrical patterns and heart is it beating the way that it's supposed to beat there's a specific pattern heartbeat हुने अनि तपाईहरुको रेट पनि देख्न सक्छ ढिलो छिटो भएको हैन अनि अर्को हुन्छ कार्डियक एकोकार्डियोग्राफी भन्छ हैन यो चाहिँ this technology is very similar to the one that is used pregnant women हरुमा गर्भवती महिलाहरुमा it uses ultrasound हैन तपाईले थाहा छ होला देख्नु भएको छ होला त्यो प्रोब हालेर जेली हालेर पेटमा बच्चाको फोटो आउँछ it's the same technology तर the only difference is we use it to visualize हामी मुटु हेर्नको लागि हैन मुटुको भिडियो जस्तो देख्छ एउटा भेरी रुडिमेन्टरी भिडियो हैन देख्छ एकोकार्डियोग्राफीमा त्यसै हामी स्ट्रक्चर मुटुको स्ट्रक्चर हैन मुटुको संरचना फंक्सन हैन काम कसरी गरिरहेको छ भनेर देख्न सक्छौं हैन अनि मुटुको त्यो कोठाहरु चेम्बर्सहरु हुन्छ हैन त्यसमा अनि
मजाले चलेको छ कि छैन होइन अनि थिकनिङ छ त्यसमा देख्न सक्छ होइन अनि अर्को हुन्छ एउटा स्ट्रेस टेस्ट भन्ने स्ट्रेस टेस्ट चाहिँ तपाईँहरूलाई डक्टरहरूले अथवा कुनै कार्डियोफिजियोलोजिस्टहरूले एक्सर्साइज गराएर होइन सम मिनट्सको लागि एक्सर्साइज गर्न लगाएर कि त इसिजी कि त अगेन एको युज गरेर तपाईँको हार्टको फङ्सन रेस्पोन्स टु एक्सर्साइज कसरी मजाले रेस्पोन्ड गर्नु सक्छ कि सक्दैन स्ट्रेस अनुसार भनेर त्यो चेक गर्छ होइन अनि त्यसपछि अर्को छ cardiac catheterization and angiogram, which sounds quite complicated, but again, to put it simply, is just तपाईँहरूको हार्टको भेसल्सहरूको फोटो लिएको जस्तै हो एक्सरेले होइन तपाईँहरूको भेसल्समा एउटा रक्त नलीमा एउटा एक प्रकारको डाई रङ इन्सर्ट गर्छ होइन वायर इन्सर्ट वायरले चाहिँ गाइड गर्छ अनि त्यसमा डाई हाल्छ अनि एक्सरे टेक्नोलोजी युज गरेर तपाईँहरूको भेसल्सहरूको कम्प्लिटली होइन तपाईँहरूको रक्तनलीहरूको एउटा क्लियर पिक्चर आउँछ त्यसमा कुनै एउटा न्यारो भएको छ भने होइन साँघुरो भएको छ भने अरू ब्लकेजहरू भएको छ भने त्यो पिकअप गर्छ वी क्यान सी द्याट होइन यो एन्जियोग्राममा चाहिँ अनि हार्ट फेलियर अल्सो भेरी सिमिलर to coronary artery disease, angina, heart attack जस्तै डायग्नोज गर्ने टेक्नोलोजिजहरू नै युज गर्छौँ अगेन इसिजी युज गर्छौँ अनि हामीले कति हामीले पेसेन्टहरू एनालाइज हाम्रो क्लिनिकल स्किल्सहरू पनि युज गर्छौँ होइन जस्तो हाम्रो स्टेथोस्कोपले हामी सर्टन साउन्ड्सहरू सर्टन आवाजहरू पिकअप गर्न सक्छौँ मुटु सुन्दाखेरि अथवा फोक्सो सुन्दाखेरि होइन विजहरू त्यो अघि स्यासा भएको एउटा स्पेसिफिक हाई फ्रिक्वेन्सी हाई पिच साउन्डहरू सुन्न सक्छौँ क्र्याकल्सहरू होइन ख्यार ख्यार भएको जस्तो अथवा मुटुमा स्किप भएको होइन एडिसनल साउन्डहरू सुन्न सक्छौँ अनि एउटा बिएनपी भन्ने टेस्ट हुन्छ तपाईँहरूले सुन्नु सक्नुहुन्छ तपाईँहरूलाई रेफरेन्स गर्नु सकेको हुन्छ डक्टर्सहरूले यो चाहिँ एउटा प्रकारको ब्लड टेस्ट हो बिएनपी इट्स अ काइन्ड अफ केमिकल हाम्रो ब्लडमा प्रड्युस हुन्छ विच क्यान बी यो चाहिँ हार्ट फेलियर भएको सिचुएसनमा अलिक बढी मात्रामा देख्न सक्छ धेरै रेफरेन्स रेन्जहरू हुन्छ कति मात्रामा आउनुपर्ने भनेर अनि वी कम्पेयर त्यो रिजल्ट टु द्याट रेन्ज अनि त्योभन्दा धेरै छ भने इट इन्डिकेट्स द्याट तपाईँहरूसँग प्रोबेबली हार्ट फेलियर छ भनेर अनि अगेन एकोकार्डियोग्राम भयो एक्सरे पनि इट्स क्वाइट युजफुल एक्सरे प्लेन सिम्पल एक्सरे भेरी इजी टु डु है एक्सरे बट अगेन प्रोभाइड्स अ वेल्थ अफ नलेज एक्सरेमा तपाईँहरूको हार्ट फेलियर छ भने मुटुको साइज एकदम ठुलो हुनसक्छ अथवा अगेन अघि मैले भने जस्तै फोक्सोमा पानी जमेको छ भने हामी त्यो पनि देख्न सक्छौँ होइन I have talked about heart failure arrhythmia briefly, and the diagnosis I've tried my best to explain to a normal person outside of healthcare field. Well, I would pass on the baton to my colleague Romi Limbu, who will speak about treatment, upachar, prevention. रोकथाम होइन कम्युनिटीमा कसरी डिजिज प्रोग्रेस हुनुभन्दा अगाडि नै कसरी रोक्ने So thank you very much and Romi, over to you. Hello and namaste to everyone. I'm Romeo Ho, and I'll be going over the management part of this lecture. So first of all, before talking about the management, I would like to reiterate that 90% of your heart diseases are it's preventable. So the main focus of our presentation or our lecture will be to highlight that we want the public to be aware of these lifestyle modifications that you have control over in order to prevent any cardiovascular related health problems. Apart from that, we will also go over medication and surgical procedures that might potentially help your condition. But there's a lot to talk about, so I'll just go over it very briefly over the next few slides. So अघि चाहिँ हामीले angina र heart attack को बारेमा कुरा गरेको छौं हैन. So with regards to your angina, what your healthcare professional will prescribe you is class of medication जसको नाम चाहिँ हो anti-anginal medication, and त्यसमा चाहिँ include हुन्छ nitrates-हरु, beta blockers and calcium channel blockers भन्ने medication-हरु. These are medications that will help to prevent angina attacks. You don't have to remember all of these, but I just want
want you to be aware that it's medications doctor to prevent these attacks from happening. अनि त्यसको साथसाथै अरू मेडिकेसनहरू जुन चाहिँ तपाईँलाई दिनु सक्छ तपाईँको डक्टरले includes medication like statins. अनि statinsले चाहिँ it targets your cholesterol levels in your body, so it helps to lower down cholesterol, which is very important in the context of heart diseases, like we explained. किनभने cholesterol level high हुँदाखेरि it leads to buildup of plaques, and then that leads to a clot formation and reduction in blood flow नि त तपाईँको heart musclesहरूलाई. So त्यसको साथसाथै you might be prescribed something called antiplatelets. These are essentially blood thinning medications. A common one that you might have heard about is aspirin. Aside from that, antihypertensive medication जुन चाहिँ high blood pressure को लागि use हुन्छ हो त्यो पनि दिनु सक्छ तपाईको healthcare providerले, just to keep your blood pressure in the normal range. So when you are having angina attack, when you are having that chest pain, like Priyanka explained earlier, the crushing type of chest pain भइरहेको छ भने चाहिँ त्यतिखेर what your doctor will have also prescribed alongside all the other medication is a very important short acting medication which is called GTN spray. Shortमा भन्नुपर्दाखेरि it's glycerol trinitrate spray, तर just commonly GTN spray भन्छौँ. हो त्यो मेडिकेसनले चाहिँ के गर्छ भने त्यो तपाईहरुको vessels which are actually narrowed by the plaques, it helps to smooth the vessel wallहरू, which helps to actually relax the vessels and in turn improves the blood flow to your heart muscles. Once your blood flow improves, then तपाईको chest painहरू पनि resolve हुँदै जान्छ हैन. But there might be some situations where you might be having recurrent episodes of your chest pain increasing frequency मा हुँदैछ भने चाहिँ तपाईको डाक्टरले के गर्नु सक्छ भने हैन, you might be booked for potentially outpatient surgical interventions where they will help to actually हुन्छ नि open up the arteries, something we call revascularization procedures such as PCI or cabbage पनि भनिन्छ. अनि तर जब तपाईको chest pain चाहिँ it doesn't resolve with the GTN spray, or let's say it's lasting more than 20 minutes, that's when we worry about heart attack. So त्यतिखेर तपाईहरुलाई heart attack पनि हुन सकेको हुन्छ नि त. So in those scenarios, I would urge you to please call 999 and go to your nearest A&E, किनभने it's very important, especially in that situation, that you seek very urgent medical attention. हस्पिटलमा चाहिँ हाम्रो एउटा famous quote छ, we say time is muscle भनेर. त्यसको मतलब चाहिँ the earlier you seek care and the earlier you get the treatment for your angina and potentially your heart attack, the less damage that it causes, and the less damage to your heart muscles. So let's say you're at the hospital now and you are diagnosed with heart attack. So के हुन्छ भने there are a lot of things medication wise similar हुन्छ angina को जस्तो medication. In addition to त्यो angina को medication, they might also give you another class of blood thinners which are called anticoagulants. What I want to focus on is the revascularization procedure. So depending on the type of heart attack you're having, the severity of heart attack you're having, you will undergo a certain procedure, but the mainstay of your revascularization procedures is to open up your blood vessels. The coronary angioplasty or PCI it's a percutaneous अलिक minimally invasive नै भन्न चाहन्छु म procedure हो. अनि त्यसमा चाहिँ catheter insert गरेर तपाईको blood vessel मा open up गर्छ, and sometimes they leave a stent so that it doesn't get blocked up again. त्यसको लागि चाहिँ it's quite hard to grasp when I'm just explaining it to you, but I've left a YouTube video को link which you can watch it at your own time, अनि त्यसले better explain गर्छ rather than me going through it. So moving on to heart failure and arrhythmia treatment. Agi sumnima
दिदीले भन्नुभएको जस्तै हार्ट फेलियरमा चाहिँ के हुन्छ भने होइन तपाईँको हार्ट मजाले फङ्सन नगरेर what happens is that there is backflow of fluid नि त अनि backflow of fluid हुँदाखेरि चाहिँ तपाईँको लङ्समा जमिन सक्छ and you will notice हुन्छ नि edema fluid build up in your legs it will be swollen up होइन dependent parts of your body mass so what can we do so यो symptomatically manage गर्नुको लागि चाहिँ a common drug that we give to our patients is something called diuretics तर common term भन्दाखेरि चाहिँ it's a water tablet what it does is that it helps to excrete water from your body so that water nikalera it helps with your breathlessness so fluid excrete गर्यो हैन body देखि it will remove fluid from your lungs also from your legs so it will generally help you with your mobility as well as your breathlessness and your overall physical health अनि त्यसको साथसाथै there are different classes of medication which have mortality benefits जुन चाहिँ म यो लेक्चरमा भन्दिनँ because it's out of the scope of this lecture अनि let's say your disease has progressed अनि तपाईँको heartको function is has deteriorated and is quite low your doctor might opt you in for other procedures such as devices like pacemakers CRT devices so there are different kinds of devices but what it essentially does is that electrical impulses generate गर्छ क्या त्यो devices which helps the heart to beat regularly and also in a synchronous manner so that's just a general description of course different devices are like different indication let's say eventually you get those devices or sometimes you might not be eligible for devices and your heart has undergone so much damage that you will eventually require a heart transplant even but that's just another story that is only in very minority of the cases and the success rate is quite low so won't be going into detail about that the arrhythmia पनि similar situation नै हो so medicine use गर्न सकिन्छ कि त devices use गर्न सकिन्छ है त so medicine ले चाहिँ it will either help to control तपाईँको rate कि त rhythm so त्यसको साथसाथै अरू प्रोसिजर्सहरू छ let's say you might hear about हैन तपाईको डाक्टरकोमा गयो भने कार्डियोभर्सन गर्नु सक्छ कि त एब्लेसन गर्नु सक्छ कि त पेसमेकर पनि चाहिन सक्छ arrhythmia अब अलिकति सिभियर भयो भने तर yeah that's just an overview so that you are aware of the potential management options available out there we can go into further detail about these management options in future lectures but for the purpose of this lecture म अहिलेको लागि यति नै भन्न चाहन्छु because I do want to move on to lifestyle modifications because like I mentioned earlier 90% of heart diseases are preventable so if we actually focus on the modifiable risk factors like we mentioned earlier in the lecture the modifiable risk factor that is in our control so that is what we can improve in our day-to-day life to actually prevent the medication or surgery or गर्नुभन्दा अगाडि why not just prevent it after all prevention is better than cure so moving on to diet I think everyone is aware that a balanced diet is very important for your general health and especially your cardiovascular health we recommend patients to eat plenty of fruits and vegetables you might have already heard about 5 a day to eat at least 5 portions of fruits and veggies per day we recommend you to have whole grain carbohydrates to opt for low-fat dairy and potentially also use dairy alternatives. For example, you can replace your butter and your cheese with vegetable and plant alternatives such as olive oil. I would recommend eating less of red meat and more of other protein sources. For example, beans pulses dal fish, like you get lots of protein from those sources also, and it's generally better for your cardiovascular health.
Mainly, I do want to emphasize that you should choose food that is low in saturated fat. किनभने saturated fat मा चाहिँ there is high level of what we call LDLs. It's a type of cholesterol and it's a bad cholesterol. हामी चाहिँ bad cholesterol भनेर भन्छौँ पेसेन्ट्सहरूलाई. So your LDL cholesterol चाहिँ एकदम high हुन्छ saturated foodहरूमा. For example, pies, fried food, sausages, butter, ghee, cream, cakes and biscuits, and such. Food, and also try to really lower your intake of salt and sugar as well. किनभने salt, having high amounts of salt, as you might already know, it leads to high blood pressure, and high blood pressure has a direct link to any formation of plaques or in your blood vessels. We generally recommend eating less than 2.4 grams of sodium in a day. So they would say it's roughly about 1 teaspoonful of salt a day. Um, so moving on to exercise. So exercise ko barema कुरा गर्दाखेरि चाहिँ exercise generally helps you to lower your weight, helps you to reach a healthier BMI target. It will help to lower your blood pressure, and you don't have to opt for strenuous exercises or like football. You can go for low impact activities such as cycling, running, jogging, walking, even, and these are all recommended. We recommend patients to have at least 30 minutes of exercise per day to have a good blood flow to your heart. When you're losing weight, there is less strain in your heart. Yeah. Research has found that the obese people generally have to work harder to pump their blood around their body, and that directly causes hypertension, yeah, high blood pressure. So just remember, even losing a few kilos will make such a positive difference to your blood pressure and your general health. So moving on to alcohol and tobacco use, I think is something that that I don't really have to reiterate. Jati lower intake of alcohol and tobacco bio, that's better for your health. But what we do recommend for our patients is that for both men and women, you're advised not to drink more than 14 units of alcohol in a week. And even if you do drink alcohol, like let's say 12, 14 units day by day, we recommend that you spread it over 3 or more days, rather than having all of the 14 units, what we called binge drinking. So avoid binge drinking, because binge drink गर्दाखेरि चाहिँ एकैचोटि तपाईँहरूको blood pressure rise हुनसक्छ. अनि त्यो एकैचोटि when you have high blood pressure एकैचोटि, it can be very dangerous, because not only can it be a trigger for heart attack, it can also cause other dangerous conditions such as stroke. So I have told you, like 14 units recommended. So I just want to show you this diagram to roughly, so you can roughly visualize 1 unit ma kati huncha bhanera. So half a unit of beer is roughly 1 unit. One shot of maybe tequila or vodka is 1 unit of alcohol. अनि के भन्छ नेक्स्ट स्लाइडमा हेर्नुभयो भने चाहिँ 14 युनिट्समा कति हुन्छ नि, what comprises 14 units क्या. So 7 glasses of wine and 6 glasses of beer is generally 14 units of alcohol. So we don't recommend going over 14 units in a week. Last but not least, stress. Stress is something that is not really highlighted here, like how much it affects your cardiovascular health भनेर. किनभने stress अनि anxiety हुँदाखेरि चाहिँ internally what happens is that तपाईँहरूको hormoneहरू affect भइरहेको हुन्छ. It can increase hormones, stress hormones such as adrenaline and cortisol, which directly affects your heart, directly affects your blood pressure. के भन्छ, not only that, but what we find is that when people are stressed and anxious, they tend to engage in unhealthy eating habits. So they tend to pick up smoking habits and drinking habits, and that in turn leads to
you having a risk of high blood pressure. So it's a vicious cycle. As you can see in the next slide, everything is interrelated. All the risk factors are interrelated, you know. So eventually, all these factors are cumulative, and it will lead to heart disease. So we can try to minimize like different aspects of this given a graph of what is it octagon, and try to prevent heart diseases for yourself, and also encourage other people to adapt healthy eating and healthy lifestyle. So if we move on to the next slide, we're essentially just reinforcing the same ideas, to eat healthy, to stop smoking, to drink at safe levels, and to maintain a healthy body weight. And the last slide we've included because we just want to encourage general health public as well to measure your blood pressure, you know, intermittently at your home as well. Nowadays, and you have those electronic blood pressure machines that you can just purchase in Boots or your local pharmacy. So we'd recommend just monitoring what your blood pressure is like at home, and that is something that you have control over and you can do at home without the assistance of any healthcare professional. But if you do go to your GP, you can get your cholesterol level checked every couple of years. If you do have risk factors, then we would recommend checking it more frequently. Also checking in with your weight and your BMI. And an additional factor that you can also monitor at your GP practice is your blood glucose level. Modifiable risk factor, diabetes is also included, right? So just be in check with all of these factors, and hopefully you will prevent these diseases from occurring to you, rather than having to take medications and these surgical management options eventually in the future. So this is where we will stop our lecture today. Thank you so much to everyone who has tuned in. We appreciate your support, and we will be uploading this video on YouTube if you do want to go back and revisit some of the topics. And if you do want us to expand on any of the topics that we have talked about, then please feel free to leave it in the feedback form. And if you have any questions at all, please feel to unmute and or even leave any questions in the chat. Thank you so much. Thank you everyone for tuning in. Thank It was you. a pleasure. यो फिडब्याक फर्म चाहिँ हाम्रो फेसबुक पेजमा पनि हामी पोस्ट गर्नेछौँ, सो त्यहाँ गएर पनि फिल आउट गर्न सक्नुहुनेछ। अनि यो हाम्रो एभ्री लेक्चर चाहिँ हामी रेकर्ड गर्छौँ अनि युट्युबमा हाल्छौँ। सो यो पनि रेकर्ड गरिरहेको छौँ अनि भोलि युट्युबमा हाल्नेछौँ। अनि त्यसै गरी लास्ट स्टकको पनि एउटा इन्फर्मेसन सिटहरू बनाएको छौँ हामीले, अनि त्यो पनि हामी पोस्ट गर्नेवाला छौँ। सो फेसबुकमा चेक गर्नु होला, अनि तपाईँहरूको फ्यामिलीजहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। अनि एभ्री टकको भोलिपल्ट पोस्ट गर्ने हामी एम गर्दैछौँ। सो द्याट्स वाट विल डु। बट एनिवेज, थ्याङ्क यू एभ्रीवान फर ट्युनिङ इन। Thank you again, everyone. Hope to see you next time. Good night. Thank you very much, all doctors. Well done. Keep it the good rocks. Thank you, Uncle. Thank you for your Great support. to have you here. Thank you, everyone. Good night.